हेलो साथीहरू, आज म तपाईँहरूलाई बचत भनेको के हो र किन गर्नुपर्छ भन्ने तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यो चाहिँ खुत्रुके हो। खुत्रुकेमा मैले जम्मा गरेको यो 2-3 महिना भइसक्यो है। अब तपाईँहरू पैसाको लोलाहरू देख्नुहुँदैछ। अब बचत गर्यो भने यसरी फाइदा आम्दानी पनि हुन्छ भन्ने कुरा हो र आफूले बचत पनि गर्नुपर्छ। जबकि यो काठमाडौँ सहरमा आएपछि बचत किन गर्नुपर्छ र बचत के हो र पैसालाई कसरी चिन्ने भन्ने कुरा चाहिँ काठमाडौँमा बुझिँदो रहेछ। यो चाहिँ मैले 2-3 महिना भइसक्यो बचत गरेको होइन। अनि मानिसले बचत पैसा हुनेहरूले पनि हाम्रो नेपालमा कतिपयले त्यत्तिकै फोकटिया लाखौँ लाख करोडौँ करोडौँ खर्च गरिराखेको हुन्छ तर 1-2 पैसा पनि राम्रो काममा बचत गरिराखेको देखिँदैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो ज्ञान दिलाउँदैछु। तपाईँहरूले एक दिनमा 500 खर्च गर्नुहुन्छ भने त्यसको साटो कम्तीमा लिमिटमा 200 बचत गर्नुहोस् र 100 रुपियाँ मात्र एक दिनमा छ भने पनि तपाईँहरूसँग 10 रुपियाँ चाहिँ खुत्रुकेमा राख्नुहोस्। त्यसको एक महिना पछाडि त्यसको टेब्बर दोब्बर टेब्बर चौबल हुन्छ। अनि त्यसको एक वर्ष बचत गर्नुहोस्, तपाईँको लाखौँ लाख यही हुन्छ। अनि हामी नेपालीहरू विभिन्न कुरामा धनी छौँ, जलस्रोतदेखि लिएर जमिन जङ्गल सबैमा धनी छौँ, तर हामीले यसलाई सदुपयोग गर्न नजानेर अनि कृषि प्रधान देश भनिन्छ, कृषि राम्रो नभएर अनि कृषिलाई निर्यात गर्ने कृषकलाई आम्दानी स्रोत नभएर आर्थिकमा हामी गरिब भएको हो। हामी सबैले भोग्नु परेको छ। नेपालमा जन्मिने एउटा गर्वको कुरा हो तर हामी धोकाको कुरा छ अहिले। यो सबैलाई चेतना होस् र अब हामीले हिरण राईले आज टाइफिटिङ बाजेले यो कुरा प्रष्ट गर्दैछ कि अब यो खुत्रुकेमा हुन त कति होला र पैसा होइन, तर यो खुत्रुकेमा भएको पैसाले केही न केही समाधान हुन्छ। म चाहिँ अहिले काठमाडौँमा अरूकै घरमा डेरा बसिरहेको हो। जुन कलाकार बन्ने इच्छाले म काठमाडौँमा बसिरहेको, सङ्घर्ष गरिरहेको, त्यसले गर्दाखेरि थोरै पैसालाई पनि धेरै बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ बचतलाई म देखाउँदैछु तपाईँहरूलाई है। 50 रुपियाँ पनि रहेछ होइन, 20 रुपियाँ पनि रहेछ, 100 रुपियाँ पनि रहेछ। थोपा थोपा मिलेर समुद्र बन्छ भन्थ्यो, यही हो। अब हुन त यो 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ तपाईँहरू देख्दै हुनुहुन्छ, तर यहाँ सबै टोटल गन्दाखेरि कति हजार होला भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रष्ट गर्न चाहन्छु। र म हिरण राई हाङखिम टाइफिटिङ बाजे चाहिँ एउटा काठमाडौँमा कलाकार बन्ने अभिनय होइन र गायक बन्नुको लागि चाहिँ काठमाडौँमा बसेको हो। तर मैले तपाईँहरू माझमा युट्युबमा हेर्न सक्नुहुन्छ हुन्छ टाइफिटिङ बुढो टाइफिटिङ बाजे भनेर, अनि हिरण राई भनेर सर्च गर्नुभयो भने युट्युबमा मैले पर्फर्मेन्स गरेको कुराहरू छन्। र मैले गीत सङ्गीतमा सङ्गीत शब्द पनि गर्छु, लिरिक्सहरू पनि गर्छु। र मैले चाहिँ अब आफ्नो अभिनयमा टाइफिटिङ बाजे पनि गर्छु र हिरण राईमा विभिन्न सङ्गहरू मैले गाइसकेको छु। राईबान्त भाषादेखि लिएर नेपाली भाषाहरू टाइफिटिङ एल्बम